त्यो त झन् जित्ने सम्भावना नै छ, किनभने यो यही हङकङ र युएई नै हो त्यसमा स्ट्रङ, अनि त्यसमा अर्को स्ट्रङ भनेको ओमान हो। ओमान ओमान पनि राम्रो छ, सबभन्दा युएई नै हो कि नेपालको, तर मजा सिधै हरायो होइन अस्तिको। टी20मा गएर विश्वकपमा पुग्यो भने त मजा आउँछ, हारै हार्ला तर गेम त हेर्नु मलाई गेम हेर्न मजा आउँछ कि। नेपाल पुग्यो भने अमेरिका, इन्डिया, पाकिस्तान, श्रीलङ्का, वेस्ट इन्डिजहरू सबै खेल्ने होला नि, अनि त्यसै त खेल्न पाउनु हुने नि त ठुलो कुरा हो नि, स्टामिना बढ्छ अरू केही न। अहिले विश्वमा कति देश छ यो क्याम्प, आइसिसी आइसिसी भन्छ त्यसलाई, आइसिसी अन्तर्गत चाहिँ तपाईँको टेस्ट प्लेइङ नेसन चाहिँ नि टेस्ट टेस्ट भन्नु भन्छ क्या, जस्तो तपाईँ अहिले टी20 भन्यो नि, टी20 त्यसपछि टी20 भन्यो 20 ओभरको चाहिँ नि गेम हुन्छ, त्यस्तै गरी 50 ओभर्सको गेमलाई वान डे इन्टरनेसनल भन्छ, अनि अर्को भनेको दिनैभरि खेलिरहने क्या, बिहान 10 बजे उहाँ विकेट न 10 बजेदेखि तपाईँको चाहिँ नि 5 बजेसम्म विकेट नसिदिएसम्म भोलि पनि खेल्ने हो, भोलि 5 दिनसम्म लगातार खेल्छ, त्यसलाई टेस्ट भन्छ होइन, त्यो टेस्ट खेल्ने टिम चाहिँ नि 10 जना जति छ होइन, वान डे इन्टरनेसनल स्ट्याटस पाएको चाहिँ नि त्यस्तै 14 जना जति छ, 14 वटा होइन, अनि टी20 भन्ने नि अब त्यो नर्मली त्यस्तो